So, hello everyone, this is ScienceX Entrance Guru, and today we are going to solve some problems related to vectors. The vectors are an important chapter because the 11 topics parts of an examiner, your topic should have been. Okay, the Ramro College entrance is out, basics are out. So, if you haven't subscribed to our channel, it is good because it has a lot of content from for entrance preparation. And so, start. ओके ल सो पहिलो क्वेसन छ विच अफ द फलोइङ इज स्केलर क्वान्टिटी. सबसे पहिला भेक्टर्स भनेको बेसिक कुरा लेखिदिन्छु मैले. भेक्टर्स भनेको दुईवटा चिज हुनुपर्छ. भेक्टर्सको दिशा हुनुपर्छ, गलत नसम्झ्यौँ, डाइरेक्सन हुनुपर्छ, र अर्को के हुनुपर्छ, भेक्टर ल अफ एडिसन फलो गर्नुपर्छ. अब यो के हो भेक्टर ल अफ एडिसन भनेको मैले पछि कुरा गर्छु, ठिक छ. हो यति कुरा हुनुपर्छ. अब हेरौँ त यी चारवटा क्वान्टिटी यहाँ देख्छ, कुनको डाइरेक्सन हुन्छ र कुनको हुँदैन त्यही हेर्ने हामीले. यसमा फोर्सको डाइरेक्सन हुन्छ, हुन्छ. प्रेसरको डाइरेक्सन हुन्छ, हुँदैन. वाइ? बिकज मैले दस पास्कल प्रेसर लगाएँ, इस्तिर वेस्टतिर त्यस्तो भनिँदैन नि, राइट. ओके, त्यसपछि हाम्रो डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्ट हाम्रो भेक्टर हो कि स्केलर हो? भेक्टर हो. किन? हामीले डिस्टेन्स र डिस्प्लेसमेन्टको डिफरेन्स बिट्विन पढ्दाखेरि डिस्प्लेसमेन्टलाई हामीले के भन्थ्यौँ? भेक्टर क्वान्टिटी भन्थ्यौँ, र भेक्टर क्वान्टिटी हो पनि, ठिक छ. र भेलोसिटी, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम, डिस्प्लेसमेन्ट भेक्टर बसि भेलोसिटी भेक्टर हुनै पऱ्यो, ठिक छ. ल सो एन्सर यसमा के हुन्छ, स्केलर एउटै चिज छ, त्यो के हो? प्रेसर. अब कतिजनाले भन्ला नि, यहाँ सानो कन्फ्युजन आउँला कि प्रेसर भनेको त फोर्स अपन एरिया हो नि सर. यो किन फोर्स अपन एरिया हो भने फोर्स भेक्टर छ, तर यो सर यो प्रेसर पनि त भेक्टर हुनुपर्ने, किन भएन? कतिजनाले रङ पढाइरह भन्ने पनि सोचिरह सकेको थिएँ होला. नो, यहाँ जुन फोर्स राखिन्छ यो फोर्स रियल फोर्स राखिदिने कि. मानव मैले यता 10 न्यूटन फोर्स लगाएँ हो, र यो भाग, यो फोर्सको केही भाग यसरी 90 डिग्रीमा यहाँ फोर्स परेछ, केही भाग पर्छ नि. जस्तै मैले यता केही लगाएँ भने यता पनि त त्यसको केही भाग हुन्छ, ठिक छ. यता केही भाग हुन्छ, यता केही भाग हुन्छ, कुनै पनि भेक्टरको, ठिक छ. हो त्यो भाग लिने हो कि हामीले. यो एफ भनेको फोर्स होइन, यो फोर्स परपेन्डिकुलर हो. त्यही भएर डेफिनेसन पढ्दाखेरि पढ्नुभयो होला, प्रेसर इज फोर्स एक्टिङ परपेन्डिकुलरली अन द युनिट एरिया, ठिक छ. फोर्स एक्टिङ परपेन्डिकुलरली, सो त्यही भएर फोर्स परपेन्डिकुलर हुन्छ. अब परपेन्डिकुलरको त जहिले पनि डाइरेक्सन परपेन्डिकुलर, डाइरेक्सन स्पेसिफाई गर्नुको कुनै मतलब छैन. देयर इज नो मिनिङ अफ स्पेसिफाइङ अ पर्टिकुलर डाइरेक्सन. सो वाट इज प्रेसर? प्रेसर इज ए स्केलर क्वान्टिटी. के मेरो कुरा क्लियर छ? यस यस. ल ओके, ल त्यसपछि अर्को कुरा गरौँ अब. ओके, अब यसैमा मैले क्वेसनहरूमा लेख्न झ्याउ लगाएँ, त्यही भएर मैले अप्सनहरू गर्दै दिन्छु है त. ल अब यो क्वेसन हेरौँ त, विच अफ द फलोइङ इज स्केलर क्वान्टिटी. अब कुन हुन्छ एन्सर? वर्क फोर्स डिस्प्लेसमेन्ट भेक्टर. अब यसमा धेरै कुरा जान्न पर्ने हुँदैन. फोर्स डिस्प्लेसमेन्ट भेलोसिटी तिनटै भेक्टर हुन् मैले अघि नै भनिसकेको, जानेको कुरा, मानेको कुरा, सबैले पढेको कुरा, ठिक छ, बेसिक कुरा पनि हो. अब यो वर्क भनेको स्केलर हो है. किन वर्क स्केलर हो सर? फेरि त्यही कन्फ्युजन आयो, वर्क भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट होइन र? नो, फोर्स डट डिस्प्लेसमेन्ट हो. यो त डट र क्रस भनेको त एउटै पढेको त सानोमा त. नो, यो फरक हुन्छ है भेक्टर. भेक्टरमा दुईवटा तरिकाले कुनै क्वान्टिटीलाई मल्टिप्लाई गर्न मल्टिप्लाई गर्न मिल्छ. एउटा मल्टिप्लिकेसनलाई भनिन्छ क्रस प्रोडक्ट, अर्को मल्टिप्लिकेसनलाई भनिन्छ डट प्रोडक्ट. यो वर्क भनेको डट प्रोडक्ट हो. के हो? डट प्रोडक्ट. सो डट प्रोडक्ट जहिले नि के हुन्छ? स्केलर हुन्छ. डट प्रोडक्ट जहिले नि के हुन्छ? स्केलर हुन्छ. यो एफ डट डी हो. रेसको फर्मुला भनेको एफ डी कस थिटा हो. भनेको मानव यो बडी यसरीकै छ, यो क्वेसन पनि आउन सक्छ, र यसलाई मैले 10 न्युटन यसरी फोर्स लगाएँ. कति लगाएँ? 10 न्युटन. र त्यसलाई मानव मैले 30 डिग्री एङ्गलमा बनाएँ भने, र डिस्प्लेसमेन्ट 2 मिटर भयो मानव, ठिक छ. डिस्प्लेसमेन्ट कति भयो? 2 मिटर भयो भने वर्क डन भनेर सोध्न सक्छ क्वेसनमा. लेखे पनि हुन्छ, मैले लेखाइदिन्छु लेख्न मन लाग्यो भने. अ बडी इज एक्टेड 10 न्युटन एट एन एङ्गल 30 डिग्री विथ द भर्टिकल. A body is acted 10 Newton at an angle 30 degree with the vertical. If the displacement is 2 meter, find the work done. I will write it in a second. Confusion is not going to be done.
ओके सो हुन त फिगरमा ना भइहाल्छ यस्तो छ बडीलाई 10 न्यूटन लगाहा 30 मिटर 30 डिग्रीमा र डिस्प्लेसमेन्ट भयो 2 मिटर भने व्हाट इज द वर्क डन भनेर सोध्न सक्छ व्हाट इज वर्क डन यतिबेला के हुन्छ वर्क डन भनेको मैले के भने वर्क डन भनेको एफ डॉट एफ डी cos थीटा हो एफ डी cos थीटा फोर्स अब डिस्प्लेसमेन्ट त्यतातिर हुन्छ हो र डिस्प्लेसमेन्ट र फोर्सको बीचको एंगल कति छ हेरम त यो 30 भसि यो 60 डिग्री हुन्छ कि हुँदैन हुन्छ भनेपछि cos थीटा को भ्यालु कति हुन्छ cos 60 सो एफ भनेको 10 डी भनेको 2 * cos 60 भनेको 1/2 ठीक छ सो कति हुने भयो 10 जुल ठीक छ वर्क डन भनेको के हो फोर्स र डिस्प्लेसमेन्ट को डॉट प्रोडक्ट हो एफ डॉट डी इट इज अ स्केलर क्वांटिटी मैले 10 जुल वर्क गरे इस्टतिर मैले 10 जुल वर्क गरे पूर्वतिर पश्चिमतिर आई डोंट से दैट व्हाई बिकज इट इज अ स्केलर क्वांटिटी एम आई क्लियर यस ओके सो वर्क डन को बारे में बुझियो वर्क डन स्केलर अझै अर्को मैले के भने प्रेशर स्केलर त्यस्तै करेन्ट पनि वेक्टर हो जस्तो लाग्छ है त तर होइन करेन्ट इज अल्सो स्केलर क्वांटिटी मैले लेखाइदिन्छु करेन्ट इज स्केलर क्वांटिटी किन वाई भनेर सोध्यो भने इट डज नॉट फॉलो वेक्टर लॉ अफ एडिशन वेक्टर लॉ अफ एडिशन यो के हो सर वेक्टर लॉ अफ एडिशन भनेको भने होला अब तपाईलाई मैले भने कि 2 न्यूटन प्लस 2 न्यूटन कति हुन्छ भन्यो भने कति जनाले रमार भन्छन् 4 त्यही एउटा कुरा आउँछ सर मैले भन्दिन्छु भनेर भनेर नो फिजिक्समा वेक्टर क्वांटिटी जोड्दाखेरि एउटा रुलले जोडिन्छ के 2 प्लस 2 4 भन्न पाइदैन तिनीहरुको बीचको एंगल कति हो त्यसमा डिपेंड गर्छ ओके 2 प्लस 2 इज नॉट इक्वल्स टू 4 ओके ल अब हेरौँ है त वेक्टर लॉ अफ एडिशनलाई मैले अलि डिटेलमा डिस्क्राइब गर्छु मानव एउटा वेक्टर ए यसरी छ अझै राम्ररी बुझाउँछु इन्ट्युइसन मिलाएर 2 केजी को बॉडी छ सरी बॉडी मात्र भन्नु अलि सजिलो हुन्छ यस्तो एउटा बॉडी छ ओके ल अब के माने भने मैले यता ए न्यूटन फोर्स लगाइराखु र यता बी न्यूटन फोर्स लगाइराखु थीटा एंगल में अथवा एंगल काटे को वालू लिखा फाइ भाई धेरे बुक में ये यूज कर सो ए ए फोर्स ये बी फोर्स उंगल कति तिन्को बीच को फाइ व्हाट इज द नेट फोर्स सोन सकता टोटल फोर्स इन जोड़ा खेल कति सोदे एट फर्मुला लिखाई दी रिजल्टेंट रूट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कॉस थीटा हो ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कॉस थीटा थीटा भने के हो एंगल बिट्वीन द वेक्टर्स या थीटा को वैल्यू फाई सो फाई लेख दी काटे वालू ठीक है सो रिजल्टेंट रूट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कॉस फाई ठीक है भाई साहब अब त्यसले इसलिए भन मानव यता 2 न्यूटन लाहा यता 2 न्यूटन लाहा मानव यो बी को वैल्यू 2 न्यूटन हो र ए को वैल्यू 2 न्यूटन हो र एंगल मानव 30 डिग्री देख भने अझै ओके 60 डिग्री मानव अब यह 2 प्लस 2 4 हुँदैन कति हुन्छ यसले भन्छ आर भनेको कति हुने भयो रूट 2 स्क्वायर भनेको 4 प्लस 4 प्लस 2 इंटू 2 इंटू 2 इंटू कॉस थीटा भनेको कॉस 60 को वैल्यू 1/2 मतलब कति हुने भयो रूट 4 प्लस 4 8 प्लस 4 12 रूट 12 न्यूटन हुने भयो सो 2 प्लस 2 इज नॉट इक्वल्स टू 4 ल अब यो फोर्स यो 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 क्वेश्चन हेरौँ यो क्वेश्चनले त्यही भन्छ कतिजनाले पोइन्ट देखेर तर्सिसकेका हुन्छन् सर यस्तो क्यालकुलेसनमा त गर्नै सक्दैन क्यालकुलेटर बिना भनेर नतर्सिम सबसे पहिलो स्टेप हुने हो नतर्सिने ठिक छ आई विल मेक यु डु क्वेसन्स गर्न सकिन्छ त्यही भएर दिएको के एक्जाममा अब आ तिन मान्छेले पहिले गर्न सक्दैन सो के भने एउटा बडी रहेछ यसमा 30 न्युटन यता लायो अनि 40 न्युटन यसरी लायो र यी दुईवटाको बिचमा एङ्गल रहेछ 60 डिग्री रिजल्टेंट निकाल्ना भनेछ कुरा उयो सो रिजल्टेंट भनेको के हो रूट ए स्क्वायर भनेको 900 30 को स्क्वायर 900 प्लस बी स्क्वायर भनेको 1600 प्लस 2 इंटू 30 इंटू 40 इंटू कॉस थीटा भनेको कति हुने भयो 1/2 राइट ओके ल भनेको कति हुने भयो हेरौँ त 20 भनेको 1600 प्लस 900 कति हुन्छ
2500 प्लस 32 इज़ 60 टू इज़ 1200 यस 32 इज़ 60 प्लस 60 इनटू 600 इनटू 2 ला 1200 अलग-अलग कैलकुलेशन से तेरे की चाहिए ना तीसरी बार का दिया होनी बा 3700 आउनी बा अब ये क्वेश्चन में आया ना ऑप्शन क्या था 60 50 80 60.83 अब मलाई त थाहा यति त थाहा होला कि 3600 रुट 3600 भनेको 60 हुन्छ राइट रुट 3600 भनेको कति हुन्छ 60 अब 60 भन्दा त बढी नै हुन पर्यो नि यो 3700 को रुट त भनेपछि 60 भन्दा बढी भएको अप्सन यही छ कि छैन अलिअलि बढी हुन पर्यो धेरै बढी हुन भएन ठीक छ सो आन्सर के हुन्छ ए 60.83 न्यूटन एम आई क्लियर यस सो दुईटा वेक्टर देखा ए यस ए यसरी बी यसरी बीचको एङ्गल काटेको आलु छ भने रिजल्टेन्टको भ्यालु हुन्छ रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा राति दुई बजे पनि उठाएर क्वेसन फर्मुला कसैले सोध्यो भने भन्न सक्नु पर्यो बिकज इट इज द मोस्ट इम्पोर्टेन्ट फर्मुला मैले यहाँ माथि भेक्टर्सलाई ब्याकबोन भनेर भनेको किन इट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ फिजिक्स ओके ल अब अर्को क्वेशनमा जाऊँ वाट इज द रेन्ज अफ नेट फोर्स वेन टू फोर्सेस अफ 5 न्यूटन आर एक्टेड अपन बडी एउटा बडी रहेछ यसरी ठिक छ सर यो त भाडो हो बक्सा हो कहाँको बडी भन्यो होला मानौँ एउटा बडी र बडीमा फोर्स लगायो 5 न्यूटन दुईवटा 5 न्यूटन र एङ्गल मलाई थाहा छैन इट डज नट स्पेसिफाई एङ्गल कति हो भने होइन अब भने वाट इज द रेन्ज अफ नेट फोर्स कतिदेखि कतिसम्म हुनसक्छ भनेर भन्यो ठिक छ सो मैले फर्मुला के लेखाएको थिएँ आर इक्वल्स टू रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा ओके टू एबी क्लियर गराइदिउँ मैले टू एबी कस थीटा अब हेरौँ त यसको म्याक्सिमम भ्यालु रिजल्टेन्टको कति हुन्छ ए प्लस बी र मिनिमम भ्यालु रिजल्टेन्टको हुन्छ ए माइनस बी यो याद राखौँ आर म्याक्स भनेको ए प्लस बी आर मिनिमम भनेको ए माइनस बी यो याद नराख्दा नि हुन्छ याद राखेर राम्रो यहाँ हेरौँ त यो यसको भ्यालु कति बेला एकदम कम आउँछ जब थिटाको भ्यालु 180 डिग्री हुन्छ यहाँ कस 180 माइनस थिटा राखौँ त ए कस 180 राखौँ त यो ए स्क्वायर प्लस बी स्क्वायर माइनस टू एबी आउँछ र ए माइनस बी हुन्छ किन र मैले गराइदिइहाल्छु एकचोटि ओके ल ए स्क्वायर प्लस बी स्क्वायर जब थिटाको भ्यालु 180 डिग्री हुन्छ तब माइनस टू एबी कस थिटा टू एबी आउने भयो कि नै किनभने कस 180 भनेको माइनस वान यो भनेको ए माइनस बीको होल स्क्वायर हो नि सो आर मिनिमम भनेको कति हुन्छ ए माइनस बी र आर म्याक्सिमम भनेको ए प्लस बी त्यो कति कसरी आउँछ यहाँ थिटाको भ्यालु 0 राख्दाखेरि एक्चुली ट्राई गरौँ अथवा यो लेखौँ सिधै ओके ल एन्ड ओके सो अब यो क्वेसनमा त्यही भने हेरौँ त 5 न्यूटन फोर्स लगायो भने कति रेन्ज हुन्छ म्याक्सिमम् भ्यालु कति हुन्छ ए प्लस बी भनेको 5 प्लस 5 मिनिमम भ्यालु कति हुन्छ ए माइनस बी भनेको 5 माइनस 5 सो एन्सर के हुन्छ 0 देखि 10 न्यूटन अब यो क्वेसनलाई अझै मोडिफाई गरेर पनि दिन सक्छ एकचोटि एरियामा हेरौँ त नेट फोर्स भनेको सो केही कुनै दुईवटा फोर्स लगाइरहन् भने त्यो दुईवटा फोर्सको टोटल भनेको कि ए प्लस बी हुन्छ कि ए माइनस बी हुन्छ अथवा त्यसको भित्र पर्छ बुझिएन भने ए माइनस बीदेखि ए प्लस बीसम्म रेन्ज हुन्छ त्यसको न यो ए माइनस बीदेखि ए प्लस बी भन्दा बाहिर पर्न पाउँदैन ठिक छ जस्तै मानौँ ओके यो अहिले पछि गरौँ न यसलाई यतिकै छ सो रेन्ज निकाल्न थाहा भयो ए माइनस बीदेखि ए प्लस बी एमआई क्लियर कि ल त्यसपछि अझै व्यापार गरौँ कि बुझियो बुझ्नुपर्छ यो त यति ठिकठाक क्वेसन हो ल नेक्स्ट इफ ए माइनस बी इक्वल्स टु ए प्लस बी यो मोडुलस छ है त अब ए माइनस बी भनेको मैले के पढेको थिएँ रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा यसलाई अझै यता लेखिदिन्छु ओके सो ए प्लस बी भनेको कति पढेको थिएँ रुट ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थीटा अब बी माइनस बी भयो भने ए माइनस बी भयो भने माइनस बीको होल स्क्वायर बी स्क्वायर र यहाँ माइनस साइन आउँछ सो ए माइनस बीको भ्यालु कति हुन्छ यति हुन्छ यस अब क्वेसन के भन्यो ए माइनस बी र ए प्लस बीको भ्यालु सेम छ अरे कसरी हुन्छ यस्तो भन्यो होला अब हेरौँ कसरी हुन्छ त्यसको मतलब ए माइनस बीको फर्मुला र ए प्लस बीको फर्मुला सेम हुन्छ राइट सो ए स्क्वायर प्लस बी स्क्वायर माइनस टू एबी कस थिटा
केसँग इक्वल हुनु पर्यो ए स्क्वायर प्लस बी स्क्वायर प्लस टू एबी कस थिटासँग इक्वल हुनु पर्यो पर्यो कि परेन ल ए स्क्वायरले ए स्क्वायरलाई काटिदियो बी स्क्वायरले बी स्क्वायरलाई मारिदियो सो फोर एबी कस थिटा इक्वल्स टू जिरो हुन्छ सो थिटाको भ्यालु कति आउने भयो पाई बाई टू भनेको 90 degrees ठिक छ सो एङ्गल कति हुने भयो 90 degrees एउटा इम्पोर्टेन्ट क्वेसन आउन सक्छ ठिक छ के भने यसले ए माइनस बीको फर्मुला र ए प्लस बीको फर्मुला सेम हुन्छ अरे भनेपछि दुईवटालाई इक्वेट गर्छु अनि त्यसपछि मिलाउँछु यताउति गर्छु निस्कन्छ राइट सो यो यो यता जाँदाखेरि फोर एबी कस थिटा भयो एबी तल जाँदा जिरो भयो कस जिरो भने कस जिरो कस थिटा इक्वल्स टू जिरो भनेको थिटाको भ्यालु 90 degrees राइट 90 भनेको पाई बाई टू अथवा यसरी लेख्दै हुन्छ एम आई क्लियर ल अब लास्ट क्वेसन लेट मी सी हाउ मच टाइम इज रिमेनिङ ल अब लास्ट क्वेसनले के भन्छ भन्दाखेरि पिक डट क्यू इक्वल्स टू पिक क्रस क्यू अब मैले छिटो छिटो भन्छु दुईवटा कुरा याद राख हामी त भेक्टरलाई मल्टिप्लाई गर्थ्यो दुईवटा तरिका छ एउटाले भनिन्छ डट प्रोडक्ट र अर्कोलाई भनिन्छ क्रस प्रोडक्ट अफ ए क्रस बी भनियो भने यो भनेको एबी साइन थिटा हुन्छ र यो भेक्टर क्वान्टिटी हो वेक्टर प्रोडक्ट भनिन्छ क्रस प्रोडक्टलाई के पनि भनिन्छ वेक्टर प्रोडक्ट र ए डट बी भनेको अघि नै भने जस्तै ए डट बी भनेको के हो एबी कस थिटा हो यसलाई स्केलर प्रोडक्ट भनिन्छ किन यसले स्केलर क्वान्टिटी दिन्छ अब यसमा डिपमा नजा अलिअलि जे चाहिन्छ त्यो दिइराखौँ मैले ल अब क्वेसनले के सोध्नु पर्ने पी डट क्यू इक्वल्स टू पी क्रस क्यू भनेपछि के लेख्न पाइयो पिक्यू कस थिटा इक्वल्स टू पिक्यू साइन थिटा राइट किन यो दुइटा इक्वल छ र यसको भ्यालु कति हुन्छ पिक्यू कस थिटा यसको भ्यालु कति हुन्छ पिक्यू साइन थिटा पिक्यूले पिक्यूलाई मारिदियो र टेन थिटा इक्वल्स टू वान हुने भयो सो थिटाको भ्यालु कति हुने हो 45 भनेको पाई बाई फोर हो कि होइन सो यहाँ फोर छ ओके सो थिटाको भ्यालु कति हुने हो पाई बाई फोर अराइट ठिक छ ल अब आजको लागि यति गरौँ कि भनेको धेरै इम्पोर्टेन्ट क्वेसन हुन् भेक्टरबाट जे जे जान्न पर्ने हुन्छ जे जे इम्पोर्टेन्ट थियो मैले दिएँ आई डोन्ट वन्ट टु मेक इट दिस भिडियो भेरी लङ ठिक छ सो यति चाहिँ जान्नुपर्छ भेक्टरको बारेमा र भेक्टर मैले भन्छु क्लास इलेभेनमा पढ्दाखेरि पुरा मन लगाएर पढ्ने बिकज यो आएन भने पछि इलेक्ट्रोस्ट्याट्समा पनि कमजोरी हुन्छ धेरै अरू फिल्डमा कमजोरी हुन्छ सो यु हेभ टु रिइट दिस भेक्टर फिजिक्स ठिक छ भेक्टरलाई राम्ररी पढ्ने ओके ल थ्याङ्क यू